हेलो गाइज वेलकम टु माई ब्लग। आज चाहिँ हेर्न सक्नुहुन्छ मेरो कपाल ठुल्ठुल्ने भएछ। अब कपाल कटाउन लागेको छु। मेरो खास उद्देश्य भनेको के हो, आज चाहिँ म सबभन्दा कममा कति पैसामा म कपाल कटाउन सक्छु। यहाँ पछाडि मेरो के अरे सेलुन पसल छ मेरो होइन, उहाँकै हो, तर अहिलेको लागि मेरै भनौँ। कपाल कटाउन आजकल पनि मेरै हो। अनि हेर्न सक्नुहुन्छ म आज पुरै विस्तारमा रहन्छु, कतिमा म सानो पैसामा कति कम पैसामा आफ्नो कपाल कटाउन सक्छु। यहाँ हजुर हेर्न सक्नुहुन्छ है, फेरि दुईजनाको लाइन छ, दुईजना लाइन पछि मेरो टर्न आउने हो। हजुरले पुरै भिडियो वाच गरिदिनु होला र अनि हेर्नु होला लास्टमा कति पैसा दिन्छु उहाँहरूलाई। हेयरलाई काट्ने बेला त माया त लागिहाल्छ, यसै गरी अलिअलि आफ्नो फोटो फ्लेक्स हान्दै हेयरलाई नि फ्लेक्स हान्दै अब जानेछु कटाउन। पुरै 2 घन्टा बसेर लाइन आयो गाइज। अब यहाँ हेर्न सक्नुहुन्छ थोरै समयमा हेयरलाई अब काट्न गएको छु। यहाँ हेर्न सक्नुहोस् मेरो न्यू लुक। अब न्यू लुक हेर्नुहोस् त गाइज, यस्तो आयो नयाँ लुक। कस्तो लाग्यो यो नयाँ लुक हजुर रेट गर्नुहोस्। अनि अब चाहिँ म प्राइस भन्न गएको छु कतिमा कटायो भनेर। गाइज आफ्टर ह्याभिङ अ हेयर कट नाउ यु क्यान सी माई न्यू लुक। एक्साइटेड हुनुहुन्छ नि कति मैले पे गरेँ? मैले 180 मात्र पे गरेँ गाइज। यो कपालको लागि यति काट्नको लागि मस्त यस्तो बनाउनको लागि 180 पे गरेँ। त्यसमा नि म आफ्नो भाइको नि हेयर कट सकेँ, दुईजनाको 180।